सबैलाई नमस्कार। त्रिवेणी गाउँपालिका सल्यानको आर्थिक वर्ष 2070-78 मा गरेका कामहरूको लेखाजोखा गर्ने कार्यक्रम अर्थात् सार्वजनिक सुनवाई कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म उत्तर कुमार साहु, त्रिवेणी अनलाइनको सञ्चालक र यो टेलिभिजनको रिपोर्टर। कुनै पनि कार्यालयको कामलाई सुशासन, पारदर्शिता, जवाबदेहिता, जनसहभागिता र विधिका शासन स्थापनाका लागि सार्वजनिक सुनवाई गर्ने चलन रहेको छ। जनताका आवाज तथा कार्यालयका प्रतिनिधिहरूले जवाब दिने कार्यक्रमलाई नै सार्वजनिक सुनवाई कार्यक्रम भनिन्छ। अब म कार्यक्रमलाई सशर्त सुरु गर्ने अनुमति चाहन्छु। आजको यस सार्वजनिक सुनवाई कार्यक्रमको सभाध्यक्षता तथा वक्ताको रूपमा अतिथि आसन ग्रहण गरिदिनुको लागि यस त्रिवेणी गाउँपालिका सल्यानका अध्यक्ष मानबहादुर डाङ्गीज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुको लागि यस त्रिवेणी गाउँपालिका सल्यानका प्रमुख प्रशासकीय अधिकृत वसुन्धरा पुनज्यूलाई अनुरोध गर्न चाहन्छु। र यसै गरेर जवाबदेही वक्ताकै रूपमा अतिथि आसन ग्रहण गरिदिनुको लागि यस त्रिवेणी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष छविलाल खत्रीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरेर वडा नम्बर 3 का वडा अध्यक्ष हुकुम महताराज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मानबहादुर ओलीज्यूलाई म वडा नम्बर 6 का वडा अध्यक्ष मानबहादुर ओलीज्यूलाई अनुरोध गर्दछु। त्यसै गाउँ कार्यपालिका सदस्यहरू सम्पूर्ण वडा सदस्यहरू आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहण गरिदिनुको लागि योजना शाखा प्रमुख त्रिवेणी गाउँपालिकाका योजना शाखा प्रमुख पहलमान ओलीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहण गरिदिनुको लागि स्वास्थ्य शाखा प्रमुख प्रभात कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। यसै गरेर आसन ग्रहणकै क्रममा म प्राविधिक शाखाका इन्जिनियर शिवराज गोसाईज्यूलाई अनुरोध गर्दछु। यसै गरेर आसन ग्रहणका लागि कृषि शाखाबाट अमर बाबाज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरेर आसन ग्रहणकै क्रममा पशु सेवा शाखा प्रमुख बसन्त रावतज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरेर आसन ग्रहणकै क्रममा लेखा शाखा प्रमुख सन्तोष सापकोटाज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरेर शिक्षा शाखा आसन ग्रहणका लागि दलबहादुर राणाज्यूलाई म अनुरोध गर्दछु। रुद्र बहादुर चन्द प्र हुनुहुन्छ जनता मावि काभ्राका, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरेर आसन ग्रहण गरिदिनको लागि किरण गुरुङ प्रहरी सहायक निरीक्षक काभ्रामा कार्यरत हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहणका लागि नेपाली कांग्रेसका जिल्ला कार्य समिति सदस्य पदम बुढाथोकीज्यूलाई म अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ भने आसन ग्रहणको लागि म अनुरोध गर्दछु। सरस्वती आधारभूत विद्यालय ठुलाचौरका प्रभ दलबहादुर बस्नेतज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गरिदिन्छु। आसन ग्रहणकै क्रममा म काभ्रा स्वास्थ्य शाखा स्वास्थ्य चौकी प्रमुख जीवन कुमार बोहराज्यूलाई अनुरोध गर्दछु। कृषि सेवा केन्द्र प्रमुख काभ्राकी झरना पुनज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरेर वडा नम्बर 1 का वडा सदस्यज्यूहरू वीरबहादुर पुनज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। मोतीसरा बुढाज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। सबैलाई एकमुष्ट रूपमा आफ्नो ठाउँमा बसेर आसन ग्रहणको लागि म अनुरोध गर्दछु। अब यस सार्वजनिक सुनवाईमा स्वागत मन्तव्य राखिदिनुको लागि यस त्रिवेणी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा त्रिवेणी गाउँपालिका सल्यानका प्रवक्ता आदरणीय हुकुम प्रसाद महताराज्यूलाई स्वागत गरिदिनुको लागि स्वागत मन्तव्य राखिदिनुको लागि म अनुरोध गर्दछु। यस सार्वजनिक सुनवाईमा यहाँले आफ्ना घरका विभिन्न काम गर्दा थाँती लागेर वडा कार्यालय र गाउँपालिकाबाट प्रभाव भएका सेवा सुविधाको विषयमा
आफूलाई चित्त नबुझेका कुराहरू यहाँ शिष्ट भाषामा राख्न यहाँ जो उत्सुक भएर उपस्थित हुनुभएको छ यहाँलाई त्रिवेणी गाउँपालिकाको तर्फबाट हार्दिक यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँले जवाबदेही वक्तालाई कति पनि अप्ठ्यारो नमानेर प्रश्न गरिदिनु होला, शिष्ट मर्यादित भाषामा है भन्दै यहाँ उपस्थित हुनुभएका सबैलाई त्रिवेणी गाउँपालिकाको तर्फबाट यस कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद छ। त्रिवेणी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा प्रवक्ता प्रसाद महताराज्यूले स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। अब हामी कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। त्रिवेणी गाउँपालिका वडा नम्बर 1 ले के विकास निर्माणका कामहरू गरेको छ, यस बीचमा समग्र त्रिवेणी गाउँपालिकाको यस वडाको विकासका गतिविधिहरूबारे जानकारी गराइदिनुको लागि म त्रिवेणी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय छविलाल खत्रीज्यूलाई म अनुरोध गर्दछु। यो त्रिवेणी गाउँपालिकाका 1 नम्बर वडामा विकासका के कामहरू भइरहेका छन्, यहाँ बजेट कति आएको हो, सबै कुराहरू आफूले जानेसम्म हाम्रो वार्डमा भएका कामहरूको म हजुरहरूलाई सबै कुराहरू अवगत गराउँछु। यो साथै सुनाएको हुने चाहन्छु। गाउँपालिकाबाट 25 लाख विनियोजन भएको थियो, त्यसमा हामीहरूले विभिन्न सिजनमा र निर्माण भौतिक निर्माण सम्बन्धी हामीले बजेट विनियोजन गरेका थियौँ। त्यसमा गाउँपालिकाबाट आएका पनि योजनाहरू छन्, त्यसमा प्रदेश सरकारबाट आएका योजनाहरू पनि छन्। त्यसको सबै म हजुरहरूलाई जानकारी गराउँछु। तिमीले तल्लो मोडदेखि सलिर जोड्ने मोटर सडकमा 1,50,000 कार्य सम्पन्न भइसकेको छ, त्यसको भुक्तानी हुन बाँकी छ। त्यसै गरी किमिरे खोलादेखि तल्लो रिखेर टोल खानेपानी निर्माण योजना त्यसमा पनि 1 लाख रुपियाँ परेको थियो, त्यसमा कार्य सम्पन्न भइसकेको छ, त्यसको पनि भुक्तानी हुन बाँकी छ, त्यो पनि भुक्तानी हुने ठाउँमा छ। र बेतिनी खोला थारमा खेत सिँचाइको म पनि 1,50,000 परेको थियो, कार्य सम्पन्न भइसक्यो, त्यसको पनि भुक्तानी भइसकेको छ। र ढाकाचौर मोटर बाटो निर्माण योजना 1,50,000 परेको थियो, कार्य सम्पन्न, त्यसको पनि कार्य सम्पन्न भइसकेको छ, भुक्तानी हुन बाँकी छ। धारा खोला चौर खेत सिँचाइको निर्माण 1,50,000 परेको थियो, त्यसको पनि काम सम्पन्न भइसकेको छ, भुक्तानी प्रक्रिया छ। र साउतारा मोटर बाटो निर्माण योजना 2 लाख परेको थियो, प्राविधिक इस्टिमेट भएको छ र त्यस कार्य प्राविधिक इस्टिमेट भएको छ, कार्य सुरुवात भएको छैन, त्यो अब सुरुवात हुने छ। र झिरघाट मलामी प्रतिशाले निर्माण योजना 1 लाख परेको थियो, त्यसको सम्झौता कार्य सम्पन्न भइसकेको छ, त्यो भुक्तानी हुन बाँकी छ। उडी खोलादेखि चान्डारा सिँचाइ कुलो निर्माण 1 लाख विनियोजन भएको थियो, सम्झौता भएको छ, कार्य सञ्चालन हुँदैछ। त्यसको कोप्ची टोल रिजर्भ पोखरी निर्माण 50,000 परेको थियो, त्यसको सम्झौता भएको छ, कार्य सञ्चालन हुँदैछ। र बक्साली खोला सिस्टेरी दारिमचौर सालीबाङ टोलमा खानेपानी निर्माण योजना 2,50,000 परेको थियो, त्यसको सम्झौता भएको छ, कार्य सञ्चालन हुँदैछ। र वडा स्तरीय सुचारू सडकहरू मर्मत कार्य 3 लाख परेको थियो, कार्य सम्पन्न, भुक्तानी त्यो भइसकेको छ। र भइपरी खर्च तथा कार्यालय व्यवस्थापनमा हामीले 1 लाख राखेका थियौँ। वडा कार्यालय सम्बन्धी खर्च गर्ने बाँकी नै छ, त्यो के यसमा छ। र आबि ठुला चौरो पुस्तकालय शिक्षक व्यवस्थापनमा हामीले 1,50,000 मध्ये 6 महिनासम्मको भुक्तानी 75,000 भुक्तानी भएको छ, चेक काटेको छ र वडाको खातामा जम्मा अरू बाँकी वडाको खातामा छ। र काभ्रा स्वास्थ्य चौकी 32 सेन्टर व्यवस्थापन खर्चमा 1 लाख रुपियाँ छुट्याएका थियौँ, त्यो 32 सेन्टरको लागि खातामा आउन बाँकी छ। र पानीघाट सालीबाङ चिमेर सडक निर्माण योजना गापा स्तरीयमा 8 लाख विनियोजन भएको थियो, सम्झौता भएको छ, कार्य सञ्चालन हुँदैछ। त्यसको र जसपुरे पिपलकोट सडक निर्माण गापातर्फ 4 लाख छुट्टिएको थियो, गापाबाट कार्य सम्पन्न भई भुक्तानी हुन बाँकी छ। त्यसको र आर्चोर मोटरवा सागिने मोटरबाटको निर्माण गापातर्फ 4 लाख विनियोजन भएको थियो, सम्झौता भएको छ, निर्माण कार्य सञ्चालन हुँदैछ।
र थारमारे सिँचाइ कुलो निर्माण गोगने गाभातर्फ 2 लाख विनियोजन भएको थियो। त्यस सम्झौता भई कार्य सञ्चालन हुँदैछ र अब प्रदेशबाट आउने रिके बजार खानेपानी विस्तार 1 र 3 को साझा विस्तारमा थियो। त्यसको सम्झौता भएको छ, त्यसको काम सुरु हुँदैछ र दाङमा रिके सिँचाइ कुलो निर्माण प्रदेश सरकारबाट 10 लाख आएको थियो। त्यसको काम पनि निर्माण सुरु हुँदैछ र रिके बजार सिँचाइ कुलो गाभातर्फ बिरोटा सिँचाइ कुलो निर्माण कृषि शाखा सल्यानबाट 10 लाख विनियोजन भएको थियो। त्यो कार्य सम्पन्न भई भुक्तानी भइसकेको छ र 2077 साल श्रावणदेखि 8 पुस महिनासम्मको विभिन्न शीर्षक अन्तर राजस्व र 2,84,300 रुपियाँ राभा बैंकमा दाखा भइसकेको छ। त्यसै गरी हाम्रो प्रदेश सरकार अब गाउँपालिका केन्द्र सरकारबाट विद्यालय 9वटा विद्यालय जनता बागीमा सबै 2टा भवनहरू ठेक्कामा गइसकेका छन्। त्यसको काम पनि अब सुरुवात हुँदैछ र यसै गरी प्रदेशबाट करिब 25 लाख खजर जाने कोल्चोर खजरको बाटो पनि समिति गठन अब प्राविधिक आएपछि मात्रै हुनेछ। त्यसको समिति गठन हुन बाँकी छ, त्यसको पनि अब काम सुरुवात हुनेछ र यसै क्रममा हाम्रो वार्डमा जानकारी छ एउटा गाउँपालिका स्तरीय भवन हाल्ने भएको हुँदा हामीहरूलाई अहिले वार्डमा अलि थोरै बजेट परेको हुँदा 25 लाख बजेट परेको छ। त्यसमा अब गाउँपालिका हाम्रो मुटु भनेको गाउँपालिका भवन हो, त्यसमा बजेट परेको हुँदा हामीहरूलाई बजेट कम परेको छ। त्यसमा सबैलाई अवगतै छ र यस्ता कुराहरू तपाईँहरूले सबै कुराहरू गाउँपालिका स्तरीय वडा स्तरीय सबै कुराहरू टोल स्तरीय सबै कुराहरू तपाईँहरूले जानकारी दिनुहुनेछ। यो सार्वजनिक सुनाइमा सबै कुराहरू तपाईँका मनमा लागेका कुराहरू यहाँ गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ र प्रमुख प्रशासक अधिकृतज्यू हुनुहुन्छ, शाखा प्रमुखज्यूहरू हुनुहुन्छ, प्राविधिक इन्जिनियर्सहरू हुनुहुन्छ। सबैलाई आफूलाई केही लागेका मनका कुराहरू हजुरहरूले आज सार्वजनिक सुनाइमा कुराहरू राख्नुहुन्छ भन्दै मेरा 2 शब्द यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई आफ्नो यस वर्ष गरेका कामहरूको बारेमा जानकारी, विकास निर्माणका कामहरूको बारेमा जानकारी गराइदिनु भयो र अब हामी यस कार्यक्रममा त्रिवेणी गाउँपालिकाले समग्र रूपमा त्रिवेणी गाउँपालिकाले के विकास निर्माणका कामहरू गर्यो त्यो विषयमा तपाईहरूलाई जानकारी गराइदिनुको लागि त्रिवेणी गाउँपालिका सल्यानका प्रमुख प्रशासकीय अधिकृत वसुन्धरा पुन्ज्यूलाई म अनुरोध गर्दछु। चौमासिक रूपमा खर्चको सार्वजनिकरण गर्ने भन्ने व्यवस्था पनि गरेको छ। त्यो भएपछि हामीले कोभिडका कारणले गर्दाखेरि धेरै कार्यक्रमहरू राख्न सकेका थिएनौँ, तर आज हामी आज सफल भएका छौँ। तपाईँहरूसँग चाहिँ सम्बन्ध जोड्न, तपाईँहरू समक्ष उपस्थित हुन र तपाईँहरूका गुनासाहरू, तपाईँहरूको सुझावहरू ग्रहण गर्न चाहिँ हामी आज उपस्थित भएका छौँ। यो सन्दर्भमा म तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। गाउँपालिकाको कुरा गर्दाखेरि सर्वप्रथम त गाउँपालिकाको योजनाहरू अथवा बजेटहरू विनियोजन भएका योजनाहरू हाम्रो 95 योजनाहरू छन्, जसमध्ये सम्झौता भएका योजनाहरू 62वटा सम्झौता भइसकेका छन्। भुक्तानी भएका योजनाहरू 20वटा भुक्तानी भइसकेको छ र यो भन्दै गर्दाखेरि किन कम भयो त भन्ने कुरा गर्नु होला। अब यिनी जो बाँकी रहेका कुराहरू छन्, योजनाहरू छन्, तिनी पनि एकदम सम्झौताकै क्रममा चाहिँ तीव्र रूपमा अगाडि बढिराखेका छन्। हामीले लगभग हाम्रो तोकिएको समयमा, तोकिएको स्रोत साधनमा र तोकिएकै गुणस्तरमा चाहिँ हामीले काम सम्पन्न गर्ने प्रतिबद्धता म तपाईँहरू समक्ष व्यक्त गर्न चाहन्छु। र भुक्तानी भएका 20वटा योजनाहरू र अहिले हामीले चाहिँ महत्त्वपूर्ण कामहरू के गरेका छौँ भन्दाखेरि झोलुङ्गे पुल पार्ट्स त्यसलाई चाहिँ टेन्डर आउन गरेर सम्झौता गरेर पनि त्यसलाई चाहिँ कार्यान्वयनको प्रक्रियामा अगाडि बढाएका छौँ र पाइप ग्याबिङ 15 लाखको टेन्डर गरेर त्यसलाई पनि अगाडि बढाइसकेका छौँ। खानेपानी राजागिटी 81 लाखको चाहिँ त्यसलाई पनि टेन्डर गरेर हामीले त्यो कामहरू अगाडि बढाइसकेका छौँ। पिम खोला मोटर बाटो 1,40,40 लाखको त्यसलाई पनि टेन्डर गरेर अगाडि बढाइसकेका छौँ। काभ्रा जनता माध्यमिक विद्यालयको भवन
नमुना विद्यालयको लागि 1,50,00,000 जसलाई हामीले टेन्डर गरेर अगाडि बढाइसकेका छौँ। काभ्रा जनता आदर्श विद्यालयकी फेरि 25 लाखको भवन त्यसलाई पनि टेन्डर गरेर अगाडि बढाइरहेका छौँ। गाडी खरिद, एम्बुलेन्स, यी कुराहरू चाहिँ हामीले टेन्डर गरेर अगाडि बढाइरहेका छौँ। र गाउँपालिकामा भएका विनियोजित बजेटमा 15,79,43,496 मा 4,11,65,967.14 हामीले खर्च गरिसकेका छौँ। यसमा हामीले 25.73% खर्च हामीले गरिसकेका छौँ। शिक्षा शाखा अन्तर्गत 1,11,77,500 रुपियाँ मध्ये 58,40,590 रुपियाँ खर्च गरिसकेका छौँ। यसमा 52.25% खर्च भइसकेको छ। स्वास्थ्य शाखा अन्तर्गत 85,30,200 मध्ये 31,55,185 रुपियाँ खर्च भइसकेको छ। यसमा पनि 36.98 लगभग 37% खर्च भइसकेको छ। कृषि शाखा अन्तर्गत 70,50,000 कुल विनियोजित बजेट मध्ये 13,47,144.50 हामीले खर्च गरिसकेका छौँ। यसमा हामीले 19.1% लगभग मतलब त्यो प्रगति हासिल गरिसकेका छौँ। पशु शाखा अन्तर्गत 49,97,000 विनियोजित बजेट मध्ये 18,66,231.25 हामीले खर्च गरिसकेका छौँ। यसमा 37.34% वित्तीय प्रगति हामीले हासिल गरिसकेका छौँ। सङ्घीय सरकार अन्तर्गत 20,26,35,540 मध्ये 5,82,494.79 हामीले खर्च गरिसकेका छौँ। यसमा हामीले 27.13% वित्तीय प्रगति हासिल गरेका छौँ। र सामाजिक सुरक्षा अन्तर्गत 2,79,89,000 मध्ये 1,14,61,558 रुपियाँ हामीले खर्च गरिसकेका छौँ। यसमा 40.95% हामीले खर्च गरिसकेका छौँ। र समग्रमा भन्दाखेरि हाम्रो बजेट भनेको 42,88,22,736 रुपियाँ मध्ये 11,58,19,209 रुपियाँ खर्च भइसकेको छ। यसमा समग्रमा हामीले 27.94% लगभग 28% हामीले प्रगति हासिल गरिसकेका छौँ। अब यसै भन्दाखेरि अलिक कम खर्च भए जस्तो देखिन्छ, तर हामीले विकास निर्माणका कामहरू सम्पूर्ण रूपमा हामीले अगाडि बढाइसकेका छौँ। अब म तपाईँहरूलाई एउटा मात्र भन्न चाहन्छु, त्रिवेणी गाउँपालिकाको रुहाम खानेपानीको टेन्डर गरेर हामीले चाहिँ त्यो सम्झौता गरेर त्यो कार्य सम्पन्न गर्यौँ भनेपछि हामीले गाउँपालिकाको 100% लक्ष्य हामी हासिल गर्छौँ। तर वित्तीय प्रगति नहुन सक्छ है। 100% वित्तीय प्रगति किन हुँदैन भन्दाखेरि ठेक्का खोल्दाखेरि घटी घटाउमा आउँदाखेरि त्यो बच्छ, पैसा त्यो बच्छ। त्यो बचेपछि त्यो अर्को वर्षमा जाने हो। त्यसो भएको कारण अथवा त्यो अर्को कामहरू बन्यो, अर्को कामहरू हुन्थ्यो केही वर्ष भए पनि। त्यसो भएको कारणले गर्दाखेरि हामीले भौतिक प्रगति 100% हामीले हासिल गर्न सक्छौँ। गाउँपालिकाको प्रगति विवरणहरू हजुरहरू समक्ष पेश गरे। अब यसमा लागेका जिज्ञासाहरू, यसमा लागेका क्वेसनहरू केही छ भने तपाईँको कौतूहलता छ भनेपछि तपाईँहरूले निर्धक्कका साथ तपाईँहरूले राख्नुहुनेछ र सम्बन्धित व्यक्तिहरूले चाहिँ यसको जवाब दिनेछु। म पनि जवाब दिनेछु। मलाई सोधेमा भन्दै मैले चाहिँ तपाईँहरू खुला दिलले, खुला सोचले प्रश्नहरू सक्ने तरिकाले राख्नुहुनेछ भन्ने म अनुरोध गर्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। हस्त धन्यवाद। यस त्रिवेणी गाउँपालिका आर्थिक वर्ष 2077-78 मा गरेका कामहरू जुन कुन शाखा अन्तर्गत कुन शीर्षकमा कुन त्यो कति प्रतिशत योजनाहरू सम्पन्न भए, के कति रकम बजेट त्यो विनियोजित भएको थियो भनेर जानकारी गराइसक्नु भएको छ। समग्र रूपमा तपाईँले त्रिवेणी गाउँपालिकामा यति बजेट रहेछ, यो काममा खर्च भइरहेको रहेछ भन्ने जानकारी पाउनुभयो। र तपाईँले अघि भर्खर मात्र पनि त्रिवेणी गाउँपालिकाको वडा नम्बर 1 मा कति बजेट थियो, के कामहरू भइरहेका छन्, अझ के हुन बाँकी छन् भनेर पनि जानकारी पाइसक्नु भयो।
अब तपाईहरूले यहाँका जुन वक्ताहरू हुनुहुन्छ, जवाबदेही वक्ताहरू हुनुहुन्छ, उहाँहरूसँग अब तपाईँहरूको मनमा लागेको कुरा के छ, त्यस्तो सल्लाह सुझावहरू, केही प्रश्नहरू गाउँपालिकाले गरेको काम कारबाहीको सम्बन्धमा केही तपाईँहरूको जो त्यस्तो प्रश्न छ भने तपाईँले आज यहाँ प्रश्न राख्नु सक्नुहुन्छ। त्यसै गरेर वडाको ले गरेका कामहरूमा तपाईँहरूको त्यस्तो चित्त नबुझ्दो केही छ भने पनि तपाईँहरूले यहाँ अहिले राख्न सक्नुहुन्छ। यति भन्दै यस कार्यक्रममा अब फ्लोर ओपन भएको जानकारी गराइदिनुको लागि म यस त्रिवेणी गाउँपालिका सल्यानका अध्यक्ष आदरणीय मानबहादुर डाङ्गीज्यूलाई अनुरोध गर्दछु। यहाँहरू सबैलाई नमस्कार। मेरो नाम दलबहादुर बस्नेत, म पेसाले शिक्षक। मेरो एउटा जिज्ञासा भर्खरै सञ्चालन नलागेको भूमि आयोग सम्बन्धीको कुरा छ। कुनै सङ्घ संस्थाको बारेमा त्यहाँको समुदायले चाहेमा सङ्घ संस्थाको नाममा शुद्ध पर्ती ऐलानी जग्गाहरू यतिखेर दर्ता सट्टा बनाउने प्रक्रिया छ छैन, भएपछि प्रक्रिया कस्तो थियो, के थियो, त्यो त्यसबारे मेरो जिज्ञासा छ। साथै अनि व्यक्तिगत किसानहरूले पनि निवेदन दिँदाखेरि अपनाउनु पर्ने प्रक्रियाहरू छोटकरीमा भन्दै हामीलाई केही जानकारी भन्दै हामी पनि किसानहरूलाई केही जानकारी गराउने थियौँ। एउटा जिज्ञासा त्यो भयो मेरो। र अर्को जिज्ञासा, म पेसाले किसान भए पनि शिक्षक भए पनि किसानसँग सम्बन्धित काम पनि गर्ने गाउँघरमा बस्ने भएको हुनाले भर्खरै मैले सुन्ने गरेको है, त्यो सानो तथ्यमा भन्न सक्दिनँ। जिल्ला पशुसेवा कार्यालय र गाउँ पशुसेवा कार्यालयको साझेदारीमा गाई भैँसी पक्ष क्षेत्र घोषणा गरी 1 नम्बर, 3 नम्बर र 5 नम्बरलाई अनि निवेदन सङ्कलन गर्ने काम भयो र त्यसमा किसानलाई 1 गाई वा भैँसी बराबर 50,000 अनुदान दिने कार्यक्रम सूचना मैले पनि पढेको थिएँ। अनि गाउँघरमा के सुन्छु भनेपछि हुन त त्यो पहिले गरिरहेका किसानलाई थप हौसला प्रदान भयो, त्यो पनि राम्रो छ। तर नयाँ किसानहरूको छनौट भएन भन्ने कता कता मैले कुरा सुनेको गाउँघरमा। यदि त्यस्तो कार्यक्रममा नयाँलाई पनि केही राखिदिएको भए सायद व्यवसायिक किसानहरू अलिक बढ्ने थिए कि भन्ने मेरो जिज्ञासा, मेरो यति नै थियो। त्रिवेणी गाउँपालिका रामबजार काला व्यापारी। त्यो म स्कुलमा के भने अलिकति अनियमितता भएको पाएको छु स्कुलमा। त्यो पाएको छु भनेपछि एउटा भर्ना लिस्टमा धेरै विद्यार्थीको नाम लेखेको छ, तर त्यो विद्यार्थी हाजिरी पुस्तिकामा त्यो विद्यार्थीको नाम उल्लेख गरिएको छैन। त्यहाँ गाउँपालिकाबाट आउने जो खाजा भत्ता हुन्छ, त्यो खाजा भत्ता चाहिँ त्यो हाजिरी पुस्तिका के अरे भर्ना पुस्तिकामा त लेखेको छ, त्यो त उहाँको रेकर्ड गएको होला, त्यो त आउँछ होला, त्यो पैसा कहाँ जान्छ, छात्रवृत्तिको पैसा कहाँ जान्छ, त्यो चाहिँ मैले चाहिँ जिज्ञासा लागेको छ त्यो कुरा। मेरो नाम अनिल खड्का, 1 सालिबाङ। समस्या मेरो विषय खानेपानीको। खानेपानी विगत 7 वर्षदेखि मैले सालिबाङ विद्यालयको पानी प्रयोग गरेर आइरहेको छु। सो क्रममा नयाँ योजना पनि क्रमशः चालु नै छ। सो योजनाको म सचिव पनि हुँ, म पनि खटिरहेकै छु काममा। सो योजना अहिले मेरो घरसम्म सम्पन्न नहुने भएकोले स्कुलको पानी प्रयोग गर्नु परिरहेको छ। 7 वर्षदेखि मैले स्कुलको पानी प्रयोग गरिरहेको छु। सो कामको लागि बजेट 2,50,000 विनियोजन पनि भएको थियो। त्यो अनुरूप हामीले काम पनि सुरु गऱ्यौँ र प्राविधिकहरूले इन्जिनियर साहबहरूले बनाएर दिनुभएको एस्टिमेट लिस्टहरू हामीले उहाँको आधारमै काम गरेका छौँ। मजबुत के छ उहाँले दिनुभएकै आधारमा हामीले काम गरिरहेका छौँ। सो उहाँहरूले बनाउनु भएको एस्टिमेट लिस्टमा र हामीले गर्ने काममा र बजारी भाउमा त्योमा हामीलाई मेल खाएन। उहाँले दिएको एस्टिमेटमा र हामीले गर्ने र बजारमा पाइने उसमा चाहिँ धेरै डिफ्रेन्ट छ। हामीलाई अझ पर्याप्त छैन। हामीले 14 दिनसम्म पनि जनसमुदायलाई श्रमदान पनि गरायौँ होइन। त्यहाँदेखि अब त्यति गर्दा पनि भ्याइएन, अझै पनि हामीलाई ल्यान्डर हाल्नु बाँकी नै छ। भर्खर हामीले आरसिसी ठाडो मात्रै सुरु गरेका छौँ, सिध्याएका छौँ। त्यही पनि अझै सिद्धिएको छैन। 1.5 फुट अझै बाँकी छ।
अहिले बनिरहेको ट्याङ्कीको डेस्टिनेसनमा 400 मिटरको डेस्टिनेसनमा मेरो के भन्छ घर छ। सोको लागि मैले प्रयोग गर्नको लागि केही राहत पाउँछु कि पाइप पानी पिउनको लागि भनेर यही जिज्ञासा मैले राख्न चाहन्छु। धन्यवाद। 2225वटा काठिया गाईको चल्ने 14वटा गाई छन्। 2टा वाडाबाट वन वञ्चित भयो अनि तिनी गाई मन लगेर कहाँ छौँ कहाँ बसौँ के गर मैले गाउँपालिकामा लगेर चाहिँ लोन लिएर छोडिदिन्छु। यहाँ गरिबाना भन्छन् भन्छन् दिन वाङ्लुपन पाङ्लुपन काठिया गाई छन् हामीले त 2200 अबले कर्मचारी संस्थाले अहिले गरिदिनुहोस्। कोही धुना छन् कोही डाइग्नोसिस गएका छन्। दुईपट्टि वन बन्द भयो। हाम्रो खोला छ खोला भन्ने ठाउँमा सराउन ठाउँ छैन। वनमा गएपछि जरिमाना 1000 5000 10,000 चाहिँ हाम्रो संगठनले भन्नुहुन्छ भने त्यो गाई मन लगेर तिनी पनि धाममा लगेर म छोडिदिन्छु। तुरन्त बाहुनले चराउँ कसले चराउँ कसले के गर्नु यही हो मेरो। हजुरको पनि प्रश्नको जवाब केही समयमा पाउनुहुनेछ। अरू कोही हुनुहुन्छ प्रश्न जिज्ञासा महिलाहरूबाट प्रतिनिधित्व अलि नभएको जस्तो लाग्यो। महिलाबाट केही छ तपाईँहरूबाट? र सबैजनालाई नमस्कार। पालिकाबाट दिएको पाइप 700 मिटर थियो। त्यसमा अलिकति नपुग भएको कारणले हामीले सानो पाइप हालेर जोडेर ल्याएका छौँ यो नेवारे खोलाबाट गेरोने बस्ती भन्नेलाई। अनि त्यहाँको टङ्की नभएको कारणले हामीलाई सिँचाइको आवश्यक परेको छ। अनि टङ्की छैन, माथि मुहानमा पनि टङ्की छैन। त्यसपछि तल बाँधफाँटको लागि पनि टङ्की नभएको कारणले हामीले त्यो नै गरेका छौँ। र फेरि एउटा कुरा पालिकाबाट परेको 4 लाखबाट जुन बाटो खन्दै थियौँ त्यो बाटोमा नाप्दा अझै 100 मिटर जति खन्नुपर्छ भन्ने प्राविधिकबाट आएको कारणले फेरि त्यहाँको जुन जग्गा धनीहरू हुन् त्यहाँका जग्गा धनीहरूले पनि नदिने जस्तो भएको कारणले त्यसमा पनि सल्लाह सुझाव पाउँछौँ कि भन्ने जिज्ञासा आएको छ। मेरो नाम पद्मनाभन प्रधानी, त्रिवेणी गाउँपालिका वार्ड नम्बर 2, हाल बसाइ त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1, अगाडि पनि हुनु सक्छौँ। म नेपाली काङ्ग्रेस जिल्ला सल्यानको सदस्य। हाम्रो शिक्षा शाखाले यसलाई कसरी व्यवस्थापन गरेर अगाडि लैजाने योजना बनाएको छ। यो थोरै समयलाई कसरी सदुपयोग गर्ने योजना बनाएको छ भन्ने कुरा म हजुरहरूको समक्ष राख्न चाहन्छु। र हामीले अत्यन्त आशा गरेको उज्यालो नेपालसँगै उज्यालो त्रिवेणीको कार्यक्रम छ। यो कार्यक्रम केही छिनमै केही दिनमै त्रिवेणीवासीहरू काभ्रावासीहरूले बत्तीको उज्यालो मुनि बस्न पाइन्छ भन्ने आशामा छौँ। यो हाम्रो पालिकाबाट कहिलेसम्म हुन्छ भन्ने कुरा प्रश्न लगाइदिए झन् आधारित हुन्थ्यो कि भन्ने लागेको छ। त्यो कोही योजनाहरू साना 20-30 हजारका 50 हजारसम्मका योजनाहरू हुन्छन्। त्यो उपभोक्ता समिति गठन नगरिकन यो झन्झटिलो प्रक्रिया नगरिकन सिधै तपाईँको वडा कार्यालयबाट चेकको व्यवस्था चेक काट्ने व्यवस्था भइदिएपछि अझै राम्रो हुन्थ्यो कि सेवाग्राहीले तपाईँको 50 हजारको योजना हुन्छ, त्यहाँमा 15 हजार कस्ट खर्च हुन्छ, त्यसमा काम के गर्छन् भन्ने कुरा हामी कहाँ गुनासो आउँछ। यो गुनासो जस्तो तस्तै हजुरहरू समक्ष मैले यो गराएको छु। तपाईँको रामबजारमा या मुहानमा बन्ने योजना र तपाईँको कोटियामा खर्चमा बन्ने इस्टिमेट एउटै आउँछ योजनाको होइन। त्यो सम्भवतः तपाईँको प्राविधिक रूपमा बन्दैन हाम्रो भोगाइमा, किनकि कस्ट त फरक छ। तपाईँ कोही गाडी पुगेको छैन, मान्छेले पुग्नुपर्छ होइन। त्यसलाई चाहिँ तपाईँको मध्यनजर गरेर डिजाइन गर्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। अब धेरै कुरा साथीहरूले राख्नुभयो। अब हाम्रो तर्फबाट औरात्र खटिनु भएको छ। स्थानीय सरकार आएको, सङ्घीय व्यवस्था आएको, जनताहरूले आवाज गरेका छन्। जनप्रतिनिधिहरू औरात्र खटिनु भएको छ। कर्मचारी साथीहरू औरात्र खटिनु भएको छ। यसरी खटिनु भएको अझै तपाईँको आफ्नो जिउज्यान लगाएर तपाईँको सबै कामलाई सरकारी कामलाई मेरो काम भनेर लागिरहनु भएको छ। अझै लागु हुनेछ भन्ने आशाका साथ बिदा हुन अनुमति चाहन्छु। सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
ठेक्कापट्टा दिने कार्यक्रम सम्पन्न भयो भन्ने कुरा सुन्नमा आइरहेछ। गडागडमा ठेक्कापट्टा भइरहेको छ भन्ने कुरा सुन्नमा आइरहेछ। यसरी गडागडमा ठेक्कापट्टा हुँदै गर्दा जुन बाँकी रहेको रकम हुन्छ त्यो रकम सम्भवतः फ्री भएर जानियो भने हाम्रा नमुना विद्यालयका कार्यक्रमहरू सम्पन्न हुँदैनन् जस्तो लाग्छ। र सरसर्ती नियमतः कानुनतः हामीले विद्यालयको खाताबाट रकम पाउनुपर्ने हो, त्यो पाउन सकेनौँ। र त्यो रकम 1.5 करोडको भएको हुनाले 1 करोडभन्दा माथिको कार्यक्रम विद्यालयमा हामी दिन मिल्दैन भनेर प्राविधिक साथीहरूबाट पनि हामीले त्यही किसिमको सल्लाह पायौँ। र अब जे भइरहेछ त्यहाँबाट भइसकेका कार्यक्रमहरू पछि बाँकी जुन रकम रहिरहेको छ त्यो रकमलाई पनि जसरी पनि सदुपयोगमा लगाइनुपर्छ भन्ने हामीले आशा राखेका छौँ। र यहाँका जनताहरू, यहाँका उपभोक्ताहरू र यहाँका अभिभावकहरू पनि विद्यालयको बढोत्तरी विकासको लागि ठेक्कापट्टा भन्दा बाहेक बाँकी रहेको रकम जुन छ जो गडागडमा बनेको छ त्यो गडागडमा बनेको रकमलाई जति सक्दो सदुपयोगमा ल्याउनुपर्छ। सदुपयोगमा ल्याउनको लागि के गरिनुपर्छ त्यो बारे स्पष्ट पारिदिन दिनु अनुरोध गर्छु। त्रिवेणी गाउँपालिकाले आयोजना गरेको सार्वजनिक सुनाइ 1 नम्बर वडाको एक सार्वजनिक सुनाइमा दलबहादुर बस्नेत जुन शिक्षक हुनुहुन्छ उहाँले चाहिँ 2वटा प्रश्न राख्नुभएको थियो। 2वटा प्रश्न मध्ये दोस्रो नम्बरको प्रश्न चाहिँ पशु शाखासँग सम्बन्धित रहेको हुनाले म त्यसको जवाब दिन गइरहेको छु। उहाँले राख्नुभएको थियो लागत राज्यमा सञ्चालन हुने एक स्थानीय तथा एक पशु सेवा कार्यक्रम अन्तर्गतको गाईभैँसी पोकेट कार्यक्रममा चाहिँ नयाँ किसानलाई किन प्राथमिकता दिएन भन्ने कुरो उहाँले राख्नुभएको थियो। यसको के छ भन्दाखेरि प्रदेशले एउटा कार्यविधि बनाइदिएको छ। त्यो कार्यविधिमा के भनेको छ भन्दाखेरि गाईभैँसी पोकेट कार्यक्रम सञ्चालनको लागि त्यो स्थानमा चाहिँ 100वटा उन्नत गाईभैँसी कि भएको हुनुपर्ने कि बनाउनै पर्ने। यदि त्यो नभएपछि चाहिँ त्यो कार्यक्रम चाहिँ कानुन अनुरूप चाहिँ नहुने भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ जुन आवेदन गरेका थियौँ, प्रस्ताव आह्वान गरेका थियौँ, त्यसमा 166 जना किसानहरूले चाहिँ प्रस्ताव राख्नुभएको थियो पशु शाखामा। त्यस अन्तर्गत हामीले मापदण्ड बनाएका थियौँ। मापदण्ड बनाउँदाखेरि चाहिँ जुदो भैँसी पालेका किसानहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकता राख्यौँ, जसले गर्दा चाहिँ त्यो कार्यविधि अनुसार चाहिँ सङ्ख्या पुगोस्। जसले गर्दा अहिले छनौट गर्दाखेरि पनि 74 जना अहिले जुन समूहमा बस्नुभएको छ वडा नम्बर 1, 3 र 6 मा चाहिँ यो कार्यक्रम सञ्चालनमा गइरहेको छ। र त्यहाँ चाहिँ यो गाईभैँसी पोकेटमा बसेका किसानहरू मध्येबाट अहिले उहाँले 74वटा गाईभैँसी पालिरहनु भएको छ। र हामीले नयाँ 47वटा भैँसी आयात गऱ्यौँ भनेपछि हाम्रो पोकेटमा 121वटा भैँसी पुग्ने भएको हुनाले र यो कार्यविधि अनुसार चाहिँ म्याच खाने भएको हुनाले हामीले नयाँ किसानलाई यसपल्ट प्राथमिकता दिन सकिएन। हामीले नयाँ किसानको लागि पनि प्रस्ताव आह्वान गरेका थियौँ। एक युवा एक रोजगार भन्ने कार्यक्रम थियो। त्यतिखेर चाहिँ तपाईँले पनि फर्म दर्ता गरेर त्यतिखेर राख्न सक्नुभएको भए त्यो नयाँ व्यवसाय गर्नको लागि त्यो छुट्टै कार्यक्रम थियो। यो चाहिँ यो कार्यक्रम चाहिँ के पुरानो जसले भैँसी पालिरहनु भएको छ, जो अनुभवी छ, जसले पुजारीकरण गरिरहनु भएको छ, जसको अनुभव छ, उहाँलाई चाहिँ यो कार्यक्रम सञ्चालन गर्नु भनेर चाहिँ माथिबाट चाहिँ कार्यविधि बनाइदिएको हुनाले कर्णाली प्रदेश भूमि व्यवस्था सहकारी मन्त्रालयले चाहिँ त्यस्तो किसिमको कार्यविधि बनाइदिएको कारणले गर्दा चाहिँ हाम्रो पुराना किसानहरू चाहिँ छनौट पर्नु भएको हो। र यसपटक नयाँ किसानलाई गर्न सकेन। र नयाँ किसानले पनि भैँसी पाल्दै गर्नुहोस्। यो वर्ष निरन्तर कार्यक्रम हो, यो 3 वर्षसम्म चल्ने कार्यक्रम हो। अर्को वर्ष पनि उहाँहरू छनौट गर्न सक्नुहुन्छ भन्न चाहन्छु। हस्, धन्यवाद। र अर्को किसानले राख्नुभएको थियो हाम्रो दले बुढा भन्ने कृषकले चाहिँ स्थानीय गाई धेरै रहेको, 22वटा गाई रहेको होइन, यसलाई व्यवस्थापन गर्न अलिक कठिनाइ रहेको भन्नुहुन्छ। अब हाम्रो शाखाले हाम्रो पशु शाखाले गर्ने भनेको चाहिँ यसमा निःशुल्क औषधिहरू व्यवस्थापन गरिदिन सक्छ तपाईँको गाईलाई होइन। आन्तरिक बाह्य परजीवी विरुद्धको मिनरलहरू अनि त्यसै गरी भकारो सुधारका विभिन्न किसिमका घाँस व्यवस्थापनका कुराहरू गर्न सक्छ। र अन्य व्यवस्थापनको लागि चाहिँ अब हाम्रो अध्यक्षज्यूले पनि केही त्यसको जवाफ दिनु होला। र यति भन्दै म आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार। पदमालगुडा दिदीले राखेको जिज्ञासा एकदम सान्दर्भिक हो। हाम्रो विद्यालयहरू करिब 7 महिना पूर्ण रूपमा ठप्प अवस्थामा रहेको छ। र यसमा त्रिवेणी गाउँ शिक्षा शाखाको भावी योजना के छ भन्ने सन्दर्भमा मैले यो सञ्चार माध्यमबाट सुनेको के हो त भन्दाखेरि यो 77 सालको विद्यालय तहका परीक्षाहरू चैत मसान्तसम्म सम्पन्न गरिसक्ने र आउँदो शैक्षिक वर्ष असारदेखि सुरु गर्ने भन्ने जुन एउटा सञ्चार माध्यमबाट
हामीले सुनेका छौँ। अब त्यसको परिवर्तन आउन बाँकी छ र हामी यो 2 महिनामा अब यो फागुन पनि करिब हाम्रो 15 दिन नै बाँकी छ। अब चैत मसान्तसम्म हामीले पर्चा सम्पन्न गरेर सक्नुपर्ने भन्ने जुन थियो र त्यो परिवर्तन अब आउन बाँकी छ र हाम्रो भावी योजना के हो त भन्दाखेरि हाम्रो त्रिवेणी गाउँपालिका स्तरीय बाल विकासदेखि कक्षा 10 सम्मको विद्यालय तहको फागुन 6 गतेदेखि आर्थिक प्रक्रिया सञ्चालन भएर सम्पन्न भइसकेको छ। त्यसमा पनि हामीले 100%मा 30% कोर्स पुरा हुने किसिमले 30%बाट चाहिँ प्रत्येक विषयका प्रश्नहरू समावेश गरेर प्रश्नपत्र तयार गरेर हामीले प्रक्रिया सम्पन्न गऱ्यौँ र अहिले पनि केही विद्यालयहरूले 100मा कम्तीमा केही विषयमा 50% कोर्स पुरा गरिसक्नु भएको छ र हाम्रो भावी योजना भनेको अब हामी हाम्रो शिक्षा शाखाले के गर्छ त भन्दाखेरि हामी प्रत्येक विद्यालयमा रूपमा कक्षा अवलोकन गर्ने र हामीले केही नमुना कक्षाहरू पनि प्रदर्शन गर्ने केही विद्यालयहरूमा विषयगत रूपमा त्यो चाहिँ हामीले योजना बनाएका छौँ र चाहिँ सहरहरूमा चाहिँ कक्षा अवलोकन गरेर फिडब्याक दिने आपसी सल्लाह सुझाव दिने र उहाँहरूले पनि हामीले देखाएका चाहिँ नमुना कक्षाहरू प्रदर्शनबाट उहाँले के पाठ सिक्ने र हामीले पनि उहाँहरूबाट केमा सिक्ने त्यो ढङ्गले चाहिँ हाम्रो भावी योजना रहेको छ। हाम्रो शालिक बुढाजीले जनता थापाजीले यो जनतामाथि काभाको विषयमा यसभन्दा पहिले पनि मासँग अन्तर्जातीयको रूपमा उहाँले कुरा राख्नुभएको थियो कि कक्षा 1-5मा भर्ना रजिस्टरमा हेर्दाखेरि विद्यार्थी धेरै देखिने तर उपस्थित रजिस्टरमा हेर्दाखेरि विद्यार्थी उपस्थित भएको कमै देखिने हाजिरी नभएको भर्ना रजिस्टरमा चाहिँ भर्ना भएको देखिने तर उपस्थितिमा चाहिँ हाजिरी भएको छैन भन्ने कुरा मैले जुन राख्नुभयो। अब यस विषयमा हामीले के भएको विद्यालयमा स्थलगत रूपमा अनुगमन गरेर यसको चाहिँ हामी जवाब दिनेछौँ हजुरहरूलाई भन्दै म बिदा हुन्छु। धन्यवाद। हाम्रो बजार रेटमा कम बढी र हाम्रो रेटमा कम भएको भन्ने यो दर हाम्रो दर रेट के हुन्छ भने हाम्रो जिल्ला दर रेट अनुसार चाहिँ हुन्छ। यो हाम्रो यो दर रेट हाम्रो जिल्लाले फिक्स गर्छ खास त्यही अनुसारले हामीले रेट एनालाइसिस गर्ने हो। हाम्रो अब टेन्टेटिभली हामीले के गरेर हाल्छौँ भने चाहिँ सर्टेन दूरीहरू राख्ने गरेर हाल्छौँ। एभरेजमा प्रत्येक ओडालाई मध्यनजर गरेर हामीले एभरेजमा दूरी कायम गरिकन हामीले दर रेट निर्धारण गर्छौँ। त्यही अनुसारको रेट एनालाइसिस हुन्छ। त्यस कारण इन्डिभिजुअली एउटा मात्र प्रोजेक्टको लागि हामीले त्यो दर रेट एनालाइसिस गर्न मिल्दैन। एकरूपता ल्याउनलाई हामीले के गरिदिन्छौँ भने चाहिँ सबै योजनाहरूलाई फोकस गरेर जस्तै लममै छ भने योजना पनि हामीले लममा अब एउटा कारागिरीमा छ भने पनि हामीले एउटै एभरेजमा जस्तै 5 किलोमिटर लिड दियो एउटैमा होइन त्यही अनुसारको रेट आउने भयो। त्यस कारण अब त्यो एकरूपता ल्याउनलाई पनि हामीले के गर्दै भने चाहिँ त्यो कहीँ कम पर्न सक्छ। अब हामीले खासै हामीले अब जिल्ला दर रेटलाई घटाउन मिल्दैन त्यसमै बसेर हामीले त्यो अनुसारले काम गरेर त्यही पनि अझै कम आयो भन्ने गुनासोहरू आएर र यसको लागि त हामीले हाम्रो निकायबाट केही हुँदैन जस्तो लाग्छ। किनभने चाहिँ हामीले जिल्ला दर रेट निर्धारण समितिमै गएर कुरा गर्नुपर्छ जस्तो लाग्छ। त्यसै गरी हाम्रो अर्को शेरबहादुर ओलीले मैले इस्टिमेट अनुसार काम गरिसकेँ अझै प्राविधिकले 100 मिटर बाटो खन्ने भन्नुहुन्छ भनिकन भन्नुभएको थियो। त्यस्तो भन्दा नि तपाईँले आफ्नो इस्टिमेट अनुसार कति छ कति मिटर खन्नुपर्ने कति चौडाइ खन्नुपर्ने होइन त्यो अनुसारले अनि सर्वे भएको ठाउँबाट खन्नु भएको छ छैन त्यसमा पनि डिपेन्ड हुन्छ है त्यसमा पनि भर पर्छ। त्यसरी काम गर्नु भएको छ भनेपछि तपाईँले इस्टिमेट अनुसार काम पुरा गरिसक्नुभयो। जस्तै तपाईँले 500 मिटर खन्नु थियो 500 मिटर खनिसक्नुभयो होइन 4 मिटर बाटो पुर्याउनु भन्नुभएको थियो 4 मिटर पुर्याइसक्नुभयो तै पनि आज 100 मिटर बढा भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ गलत नै हो होइन। त्यो अनुसार तपाईँले अब प्राविधिकले सर्वे गरे अनुसार तपाईँले खन्नु भएको छैन काम त्यो अनुसार गर्नु भएको छैन। तपाईँले आफ्नो मन परि यो तपाईँको उपभोक्ता समितिको मन परिले तपाईँले सर्वे भएको हुन्छ जुन हाम्रो एलाइनमेन्ट फिक्स भएको हुन्छ त्यो अनुसार काम नगरेर तपाईँले फरक ट्र्याक चेन्ज गर्नु भएको छ भने त्यसमा त्यो अनुसार हामीले प्राविधिकले त्यो अनुसारले चाहिँ दूरी बढाउन सक्छौँ। सबैभन्दा पहिले त
वडा कार्यालयबाट चेकको व्यवस्था हुन्छ कि हुँदैन भन्ने जिज्ञासा छ। यसमा के छ भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074ले कुनै पनि आर्थिक कारोबार गर्नको लागि अथवा आर्थिक अख्तियारी प्राप्त गर्न अथवा प्रदान गर्नको लागि अधिकृत स्तरको कर्मचारी चाहिन्छ र लेखापालको व्यवस्था आर्थिक प्रशासन पर्नु हुनुपर्दछ। सो भएको कारणले गर्दाखेरि वडामा त्यो के अरे त्यो सो दरबन्दी नभएको कारणले गर्दाखेरि यो मिल्न सक्दैन। उपभोक्ता समिति गठन गर्दा व्यवस्थापन खर्च कति हुन्छ है, योमा धेरै खर्च हुन्छ भन्ने कुरा आयो। उपभोक्ता समितिले गरेका काम कारबाहीमा जस्तै गाडीहरू खर्च होला, अनि त्यसको अन्य कुराहरू खर्च होला, त्यो चाहिँ को व्यवस्थापन गर्न सकिन्छ सकिँदैन भन्ने खालको चाहिँ क्वेसन उठ्यो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि उपभोक्ता समितिले खासमा काम गर्दाखेरि कुनै बाटोको कुराहरू चाहे योजनाको कुराहरू हुन्, त्यही योजनालाई हामीले टेन्डरबाट गर्ने हो भने चाहिँ आधीमा पैसामा काम सम्पन्न हुन्छ। आधी पैसामा मैले त तपाईँहरूलाई यहाँबाट सार्वजनिक सुनाइको अवसरमा मैले के भन्न चाहन्छु भन्दाखेरि कोही रोड खन्ने हो भनेपछि प्रतिस्पर्धा बनाउनुहोस् न रोजरलाई। 1400मा प्रति घन्टा काम गरेको उदाहरण पनि छन्। 1400मा ब्यागको लोडर प्रति घन्टामा काम गरेको उदाहरण मैले नै गराएको उदाहरण पनि छ। प्रतिस्पर्धा बनाउनुहोस्, उपभोक्ता समितिले प्रतिस्पर्धा बनाएर गर्नुहोस्। त्यहीबाट म्यानेज छ। हामीलाई चाहियो के हो? क्वान्टिटी चाहियो, हामीलाई क्वालिटी र क्वान्टिटी चाहियो। त्यो भए चाहिँ हामीलाई भयो। क्वालिटी र क्वान्टिटी चाहियो भने चाहिँ तपाईँले त्यो अलिअलि व्यवस्थापन गर्न सकिन्छ क्या। त्यहाँ ठेक्का पट्टा गर्दा घटीघटामा बाँकी रकम फ्रिज हुन्छ कि हुँदैन त्यो कुरा चाहिँ जस्तै यो काभ्रा जनता माध्यमिक विद्यालय काभ्राको कुरा हो। 1,50,00,000 को योजना नमुना विद्यालय बनाउने योजना हो, त्यो भवनै बनाउने कुरा हो, जसमा आज हामीले चाहिँ टेन्डर खोल्दाखेरि कति लगभग 45% घटेको छ। बिलोमा आएको छ बिल्डिङ अझ बढी योभन्दा जस्ट 45% ओभर छ है। के हिजो मात्र खोलेर अहिले स्मरणमा आएन भनेपछि कुरा सुन्नु। अब बिल्डिङ जस्तो कुरामा 45% घटेर काम गर्छ भने त अचम्मको कुरो हो। यो सरी 55% बच्यो। त्यो 55%लाई हामीले खर्च गर्न मिल्दैन, किनभनेपछि त्यो सशर्त अनुदान अन्तर्गतको हो। सशर्त भनेको के हो भन्दाखेरि कुनै पनि योजना निर्माण गर्नुभन्दा पहिले पूर्व शर्तहरू निर्धारण गरेर पठाएको योजना हो। तर हामीले त्यसलाई कस्तो अवस्थामा खर्च गर्न सक्छौँ भनेपछि यदि सम्बन्धित मन्त्रालयले बाँकी बचेको रकम फलाना योजनामा खर्च गर भनेर अख्तियार दिन्छ भने चाहिँ त्यो अवस्थामा हामी खर्च गर्न सक्छौँ। त्यो अख्तियार ल्याउन सक्ने कि नसक्ने त्यो चाहिँ अर्को कुरो हो। तर त्यो नल्याएको खण्डमा चाहिँ हामी काम गर्न सक्दैनौँ, अरूको खर्च हामी चाहिँ गर्न सक्दैनौँ। यो पालिकाको 4 लाखको कुरा आएको छ नि, नाप्दाखेरि चाहिँ 100 मिटर पुगेन भन्ने कुरा आएको छ। यसमा चाहिँ म पनि जान्छु, म पनि हेर्छु। अब हामीले के हुन्छ भन्दाखेरि सबैभन्दा पहिले त कुनै पनि काम चाहिँ क्वान्टिटी पुर्याउनै पर्छ। यो हाम्रो बाध्यता हेर्नुहोस्। क्वान्टिटी नपुर्याएर हामी भुक्तानी गर्न सक्छौँ। हामी पैसा घटाउने गर्छौँ, हामी घटाइदिन्छौँ पैसा। अहिले जस्तो योजना लगायतका अन्य तपाईँले राखेका प्रश्नहरूको जवाब पाइसक्नु भएको छ र अन्य प्रश्नहरूको अब जवाब दिनको लागि म यस त्रिवेणी गाउँपालिका सल्यानका अध्यक्ष आदरणीय मानबहादुर डाङ्गेज्यूलाई तपाईँहरूका ती प्रश्नको जवाब सँगसँगै यस सभालाई विसर्जन गरिदिनुको लागि पनि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। भूमिहीन समस्या समाधान आयो। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास, यो 3 किसिमको काम हामी गर्दैछौँ। हामीले तथ्याङ्क संशोधन गर्ने काम वडाबाट सुरु गरिसकेका छौँ। तथ्याङ्क भनेपछि तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ, तपाईँ यो देशको नागरिक हो, तपाईँको नाउँमा कुनै ठाउँमा जग्गा दिने छैन, तपाईँ दलित पनि हो, अर्थात् तपाईँको नाउँमा 2 रुपैयाँ जग्गा दर्ता छ, 2-4 रुपैयाँ ऐलानी जग्गा चर्चिनु भएको छ, अर्थात् आफ्नो नाउँमा 20 रुपैयाँ जग्गा दर्ता छ तर पनि 1-2 रुपैयाँ 2-4 रुपैयाँ जग्गा ऐलानी पनि चर्चिएको छ। तपाईँ कस्तो प्रकारको तपाईँको विवरण तपाईँले आफैले भर्नु हो। हाम्रो वडा कार्यालयमा आउने, वडामा पूर्ण सरसफाइ अभियन्ता भनेर जो हामी चिन्थ्यौँ तिनै बहिनीहरूले तपाईँहरूको विवरण भरिदिन्छन्। त्यो विवरण भर्नमा वडा सचिवजी, वडाका जनप्रतिनिधिले पनि सहयोग गर्नुहुन्छ। तपाईँहरूको आफ्नो विवरण भर्नुहोस्। आफ्नो विवरण भरेपछि हो कि होइन भनेर
भनेर छानबिन हुन्छ। भूमिहीन सुकुम्बासी भूमिहीन दलितलाई निःशुल्क जग्गा उपलब्ध हुन्छ। हामी के गर्छौँ भने सार्वजनिक जग्गाहरू हुनसक्छ हामीले पनि प्रयोग गरे हामीलाई दिने पहिला सार्वजनिक जग्गाको तथ्याङ्क लग्छौँ हामी। अनि साँच्चै सुकुम्बासी दलितहरू छन् भने उनीहरूलाई निःशुल्क जग्गा दिन्छौँ, केही पैसा लाग्दैन। तर 2-4 रोपनी जग्गा दर्ता पनि छ। 2-4 रोपनी 10 वर्षदेखि पहिलेदेखि चर्चिँदै आइएको छ। त्यसलाई नामथारी गर्नु छ भने नेपाल सरकारले तोकेको दर रेट छ। त्यसको अलिक गरिब हुनुहुन्छ भने 25% तिर्ने होला, 8% देखि 200% सम्म त्यसको मूल्य छ। मानौ 1 रोपनीको जग्गा 1 रोपनीको मूल्य 20,000 छ भने 200% हुँदाखेरि कति हुन्छ? 2 लाख होला 1 रोपनी दर्ता गर्नुपर्ने। यही प्रक्रियाबाट जग्गा दर्ता गर्ने प्रक्रियामा छौँ। अमिन लगायतका प्राविधिक कर्मचारीको विज्ञापन खुलेको छ गाउँपालिकामा। अहिले लगत सङ्कलन गर्ने काम हामीले पूर्ण सरसफाइ अभियान जो गाउँपालिकामा वडा कार्यालयमा राखेका थियौँ उहाँहरूबाट हामीले सङ्कलन गरेका छौँ। तुरुन्तै वडामा सम्पर्क गरेर आफ्नो विवरण गर्न अनुरोध गर्छु। अब यो दर्ता गर्ने विद्यालयले पनि पाउँछ, सङ्घ संस्थाहरूले पनि पाउँछ। जब जग्गा दर्ता भएको छैन विद्यालय बनेको छ भने विद्यालयले पनि त्यो फर्म भर्नु पर्यो। सहकारीको भवन छ जग्गा दर्ता छैन भने सहकारीले पनि भर्नु पर्यो। पाउने नपाउने छानबिन गरेपछि पुरा हुन्छ। विवरण भर्दाखेरि पैसा लाग्दैन। मैले यति जानकारी गराएँ। शालिग्रामले उठाएको विद्यार्थी भर्ना अनियमितता छात्रवृत्ति खाजाको पैसा बारे पनि अत्यन्त एकदम जेन्युन क्वेसन हो। यो प्रमुख प्रशासकीय अधिकारीलाई म यत्रो समारोह बिचमा अनुरोध गर्छु, यो हजुरको नोटिसमा हुनुपर्छ। विद्यालयको निरीक्षण गरेर यदि अनियमितता भयो भने कारबाही अगाडि बढाउनुपर्छ। मैले यसलाई यति भने खानेपानी विगत 7 वर्षदेखि विद्यालयको पानी खान्छु। निर्माण भइरहेको योजनाले पुग्ने छैन। सामान किन्दा बजार मूल्य र एस्टिमेटको दर फरक छ, समस्या छ। 400-500 मिटर पुग्दैन, पाइप पाउँछु कि पाउँदैन भन्ने जवाब छ। अनिल खड्काको प्रश्न छ। खानेपानी जहाँ पाइन्छ खानेपानी पाउने हक छ हरेक नागरिकलाई। विद्यालयको समयभन्दा बाहिरको खानेपानी विद्यालयले उपलब्ध गराउनुपर्छ। रातभरि बगेर त्यहाँ जाने मान्छे भोगै बस्न पाउँदैन। त्यो विद्यालय व्यवस्थापन समिति व्यवस्थापन गर्छ। तपाईँको इस्टिमेटमा जहाँसम्मको योजना छ त्यहाँसम्मको सम्पन्न गर्नुहोस्। पाइप नपुगेको भए वडा कार्यालय हुँदै गाउँपालिकामा निवेदन हामीले माग गरेका थियौँ। दिनुभएको छ कि छैन? दिनुभएको भए हामीले पाइप टेन्डर गरिसकेका छौँ। अब पाइप आउँदै सहितभित्र हामी वितरण गर्छौँ। यदि दिनुभएको छैन भने असारमा हामी बजेट ल्याउँदैछौँ। जेठको महिनासम्म वडाबाट सिपाही लिएर गाउँपालिकामा निवेदन दर्ता गराउनु होला। यसको उत्तर यति हो। सार्वजनिक चरित्रण भन्ने पनि हुन्छ, रोक्ने ठाउँ पनि हुन्छ। त्यसैले हामी वनसँगको अन्तर्क्रिया गर्ने बेला यो कुराहरू उठाउँछौँ र अन्य उपचारका कुराहरू कृषि के अरे पशु शाखा प्रमुखले भन्नुभएको छ। अन्य रोग सम्बन्धी समस्याहरू त गर्न सकिन्छ। तिनलाई चर्ने घाँस त दिन सक्दैन पशु शाखाले। त्यसैले घाँस रोप्ने ठाउँ छ भने घाँसको टिउ दिन्छ। घाँस रोप्ने ठाउँ छ भने पशु शाखामा निवेदन दिइराख्नु पर्यो, घाँस रोप्ने दिन्छ। तर त्यो व्यवस्थापन हामी सबै जनप्रतिनिधिहरूको चुनौती हो, हामी पालिकावासीको चुनौती हो। यसलाई गम्भीर भएको छ। म पनि गापाको पाइप 700 मिटर मात्रै भयो पुगेन भन्ने कुरा शेरबारले राख्नु भएको छ। मैले त्यही अनुरोध गरेँ हजुरलाई। गाउँपालिकाको पाइप जो छ त्यसलाई प्रयोग गर्नुपर्छ। नपुगेपछि गाउँपालिकामा निवेदन दिनुपर्छ। हाम्रो प्राइभेटले इस्टिमेट गर्यो भने अरू थप पाइप पाइन्छ। पहिले निवेदन दिएको भए पाउनु होला, नभए फेरि निवेदन दिनु होला। पदमजीको सल्लाह सुझाव र हामीलाई सम्मान व्यक्त गर्नुभएको छ, हामी आभारी छौँ। वास्तवमा जति कुरा गरे पनि वार्ड नम्बर 1 वार्ड नम्बर 2बाट सम्झौता गर्न जाँदा सायद जुनसुकै वडाबाट होस् रुवामा जाँदा समितिका 3 जना मान्छे जान्छन् नि। 3 जना मान्छे जाने बेला 300 रुपियाँ, आउने बेला 300, 600 रुपियाँ, 300 को खाजा खायो भने 900 रुपियाँ एकपल्ट जाने बेला खर्च हुन्छ। तिनीहरू कमसेकम 5 पटक जानुपर्छ होला। एकपल्ट सम्झौता गर्न, कहिलेकाहीँ हाकिम भेटिनु भएन फेरि फर्किनु पऱ्यो, कहिलेकाहीँ इन्जिनियर साहब भेटेन भने फर्किनु पऱ्यो, कहिलेकाहीँ केही होला 3-4 पल्ट जाने हो 3-4 हजार खर्च हुन्छ। वास्तवमा त्यो योजना संसार खर्च भनेर कतै राख्ने व्यवस्था गर्न पाए हुन्थ्यो भन्ने हो। कारणले मिल्दैन, मैले भनेर पनि सबै कुरा हुन्न, तर एकदम जायज कुरा छ। यसलाई आन्तरिक रूपमा मेन्टेन गर्ने कुरा हो। कस्तो गर्ने हो भने 2 किसिमका कुरा हुन्छन्। हामीले भनेर मात्रै हुँदैन। उपभोक्ता समितिले काम गर्ने बेला 10%, 20% थप श्रमदान गर्नुपर्छ। त्यही योजना
सालमा दिनेवाला घटना त 50% गर्छन् तर 15% ओभर हाल्छ फेरि पहिले अन्याय छ। त्यसैले ठेकदारहरू पेसाले पनि अलिकति पेसेवर हुन्छ थाहा हुन्छ इस्टिमेट हेर्न जान्छ। हाम्रो इस्टिमेटै खतम छ। मैले स्वीकार छु कतिले बुझ्छन् यहाँ बसेका मान्छेले अङ्ग्रेजी इस्टिमेट अङ्ग्रेजीबाट हुन्छ इस्टिमेट नेपालीबाट गराउनुपर्छ भन्छ। अब यो लाग्ला समय अहिले भर्खर भनेर हुन्न इस्टिमेट नेपालीमा भए बुझ्छ इस्टिमेट अङ्ग्रेजीमा छ। अनि हामीले के थाहा पाउँदै यति सुता सरिया भन्ने थाहा पायो अहिले एमएम भन्छ एमएम भने के हो एम एउटै एम त परेको छैन दुई तिनवटा एम भन्ने थाहा हुन्छ यो समस्या छ। त्यस कारण कति पनि झर्काउन मानेर प्राविधिक मित्रहरूले कति पनि झर्काउन मानेर हाम्रो कर्मचारी योजना शाखा कर्मचारीहरूले तपाईँहरूको जागिर यो जनताको सेवाको लागि खाएको यो जनताले तिर्ने करबाट हजुरहरूको सेवा गरी आउँछ भने यिनी जनता तपाईँहरूका देउता हो। यिनी देउता ऋषि बिगार गर्छ देउतालाई खुसी गराउने गरी कर्मचारीले काम गर्नुपर्छ। मैले यति अनुरोध गरेँ रुद्र सोम सरले भन्नुभएको छ नमुना विद्यालय परेको छ धेरै ठुलो मेहनत गरेर 1.5 करोड बजेर छ 45% भन्नु मैले त अलि पर्सेन्ट बढी छोरा थाहा पाएको छु अझै खास खानी पनि भएको छैन तपाईँ पुग्छ बुझेर यो भन्न मिल्दैन तर पनि बिलो गएको छ ठेक्का हामी मन्त्रालयमा विभागमा परिपत्र गरेर त्यो बिलो भएको रकम त्यही विद्यालयमा खर्च गर्ने व्यवस्था मिलाउँछौँ। सकिएन भने आउने कुरा हामी अहिलेको समय छ हामी त्यो व्यवस्था मिलाउँछौँ। यहाँले राखेका क्वेसन बाहेक मैले भन्नुपर्ने जानकारी गराउनुपर्ने विषयहरू मैले दिएको छु। तपाईँहरू सबैलाई बधाई छ। हामीले राष्ट्रिय परिचय पत्रको विवरण पेश गरेका छौँ। वडा सदस्यहरू वडा अध्यक्षहरू कर्मचारी साथीहरूले राष्ट्रिय परिचय पत्र गराउन मेहनत गर्नुभयो पब्लिकहरूले गराउनु भयो यो काम सम्पन्न भएको छ। स्त्रीहरूको स्वास्थ्य सम्बन्धी महिलाहरूको आठेघर खस्ने आङ खस्ने भन्छौँ हामी यस्तो सम्बन्धी हामीले एउटा शिविर सम्पन्न गरेका छौँ भर्खरै लोहामा सम्पन्न भएको छ। वार्ड नम्बर 1 वार्ड नम्बर 2 लाई अहिले पनि एम्बुलेन्स सेवा उपलब्ध छैन। यसको कानुनी बाधाले हामीले ढिलो गऱ्यौँ। अब हामी तुरन्तै एम्बुलेन्स खरिद गर्दैछौँ। अलिकति ढिलो गरेको फाइदा पनि भएको छ। हामीले 12-13 लाख 13-14 लाख रुपियाँ खर्च गरेर एम्बुलेन्स किन्नु पर्थ्यो अहिले हामीले 30% मात्रै हालेर पनि एम्बुलेन्स किन्ने भएको छ। बाँकी पैसा प्रदेश सामाजिक विकास मन्त्रालयबाट प्राप्त भएको छ। अब स्वास्थ्य शाखा प्रमुखलाई हामी एम्बुलेन्स खरिद गर्न यो क्षेत्रको लागि काठमाडौँ पठाउँदैछौँ। जनता आवास कार्यक्रम थियो हाम्रो गाउँपालिकामा 5वटा भवनका लागि आज यहाँ हुनुहुन्न होला त्यो जिल्ला पूर्वाधारले सम्झौता गर्यो काम सम्पन्न भयो भने भुक्तानी भएको छैन भनेर मलाई आज ओलासले भन्नुभएको छ। म यहाँबाट फर्किने बित्तिकै जिल्ला पूर्वाधार कार्यालयमा भनेर यसको रकम पेमेन्ट गर्ने व्यवस्था गराउँछु। अत्यन्त विपन्न मान्छेहरूको काम हो यो। अर्को सामुदायिक विद्युतीकरणको काम भइरहेको छ। यसको एग्रिमेन्ट 30 महिनालाई हो झन्डै 11 करोडको काम हुँदैछ। यो सामुदायिक विद्युतीकरणले त्रिवेणी गाउँपालिकाको सम्पूर्ण ठाउँमा बत्ती आउँदैछ तर ठुलो भएको छ। गएको फागुनमा यसले सम्झौता गर्यो अहिले फागुनमा 12 महिना गयो यसको 18 महिना उसको अवधि बाँकी छ। तर मसँग हामीसँग भएको कुरा अनुसार धेरै ठाउँमा अहिले असारभित्र बाँकी सक्छु बाँकी रहेको ठाउँमा तिहारसम्म सबै वडामा बत्ती बाल्छु भनेर भनेको छ। हामी मलाई लाग्छ हामी सबैले दिनमा एकपल्ट फोन गर्छौँ। म हुर्केर वडाध्यक्षलाई उपाध्यक्षलाई प्रमुखलाई सबैलाई नम्बर दिएको छु ठेकेदारको हामी तागेदा गरिरहेका छौँ। यो पनि हाम्रो लागि गौरवकै कुरा। हाम्रो पालिकाको सबै ठाउँमा बत्ती जाँदैछ। कोभिड हस्पिटल हामीले बनाएका छौँ। कोरोनाले हामी सङ्क्रमित भयौँ म आफै पनि कोरोना सङ्क्रमित भएँ प्रमुख प्रसादले कोरोना सङ्क्रमित हुनुभयो केही कर्मचारीहरू सङ्क्रमित भए। प्रदेश मानिएको क्षेत्र विकासको पैसा पनि हामीलाई अप्ठ्यारी आएको छ। प्रदेश मान्य क्षेत्र विकास कार्यक्रममा कोलचौर खज्जर जाने सडकमा 25 लाख रुपियाँ छ। त्यस्तै वार्ड नम्बर 3 को राउतलामा लिफ्ट खानेपानीमा 20 लाख रुपियाँ छ। अर्को मिलगुलोमा 20 लाख रुपियाँ 10 लाख रुपियाँ त्यो विनियोजित भएको छ। यो काम पनि जिल्ला पूर्वाधारले काम गर्दैछ। अर्को सङ्घीय सांसदले हाम्रो यहाँ के हाल्यो भन्ने कुरा हुन्छ। सङ्घीय सांसदले अत्यन्त न्यून रकम थियो हाम्रो सङ्घीय सांसदको 40 लाख रुपियाँ हाम्रो पालिकामा छ। मक्खन टाकुदेखि कालापोखरा हाँसेपोखरा हुँदै अँखेला जोड्ने सडकमा 20 लाख रुपियाँ छ। वार्ड नम्बर 2 को एउटा खानेपानीमा 20 लाख छ। त्यो पालिकाले सम्पन्न गर्ने काम हो। हाम्रो प्राविधिक खटाएर त्यसको एस्टिमेट गर्ने काम समिति गर्ने काम हामी निर्माण गर्दैछौँ। गरिब विपन्न वर्गको लागि खरको छाना विस्थापन गर्ने एकल महिला दलित
जनजातिहरू गरिब मान्छेहरू खरको छानामा बसेका छन्, जोखिम छ, जति बेला पनि घरमा आगो लाग्न सक्छ। त्यस्तोको लागि हाम्रो पालिकामा बजेट आउँदैछ। एउटा वडामा 15-20 वटा मान्छेले टिनको छाना र काठका लागि पैसा पाउँछ। अब यो चैतको महिना लाग्दैछ, वैशाख जेठ असारमा यो सकिएन भने गाह्रो हुन्छ। त्यसरी यसलाई जति सक्यो छिटो हामी खरको छाना विस्थापन गर्ने। तपाईँहरूको टोल बस्तीमा रहेका विपन्न मान्छेहरू, गरिब मान्छेहरू अनि एकल महिलाहरू, एकल पुरुषहरू जो हामीले गरिब भनेर भन्छौँ, गर्न सक्दैनन्, त्यस्ताको डाटा वडा कार्यालयमा दिने, वडाले त्यसको डाटा सङ्कलन गर्छ। हामी चैतदेखि नै यो काम सुरु गर्छौँ। त्यस्तै गरी हामी गौरव गर्छौँ त्रिवेणी गाउँपालिकाले 8 करोड 32 लाखको लागतमा गाउँपालिकाको प्रशासकीय भवन झन्डै 42 कोठाको एउटै घरभित्र सबै सेवा दिन सक्ने गरी 3000 मान्छेहरू अट्न सक्ने बाहिर कम्पाउन्ड समेत भएको प्रशासकीय भवन बनाइराखेका छौँ। यसो काम टेन्डर भएर काम सुरु गरेको छ। पालिकाको काम हो, 1 नम्बर गरे पनि पालिका हो, 5 नम्बर गरे पनि पालिका। हामीले गाउँपालिकाको प्रशासकीय भवन आफ्नै भवन नभए हामी अरू के गराउँछौँ भनेर यो काम गरिरहेका छौँ। सम्भवतः यो काम पनि हामी हाम्रै कार्यकालभित्र सम्पन्न गर्ने गरी हामी तागेदा लागेका छौँ। शैक्षिक सत्र जेठसम्म गएको छ यो वर्षको। वैशाखसम्म पढाइ गराउने, जेठमा परीक्षा लिने, रिजल्ट गराउने, असार 1 गतिदेखि भर्ना नयाँ भर्ना सुरु गर्ने यो कन्फर्म छ। त्यसैले पालिकाले आफ्नो एउटा परीक्षा सम्पन्न गर्यो। अब अर्को पेपर हामी जेठको महिना हामी परीक्षा गराउँछौँ विद्यार्थीहरूको। जेठको पहिलो हप्तामा परीक्षा हुन्छ, जेठको अन्तिम हप्तासम्म रिजल्ट प्रकाशन गरेर अनि असारको 1 गतिदेखि विद्यार्थी भर्ना अभियान सुरु हुन्छ। यो सबै शिक्षकहरूले थाहा पाउनु भएको छ। यसै बेला मैले भन्नुपर्छ बाल विवाह गर्न पाइन्न। 20 वर्षसम्म कसैले पनि नभन्नु होला, कसैले पुलिसले पकड यहीँ हुनु चाहिँ हाम्रो सुरक्षाकर्मी हाम्रो गुरुङ सर, उहाँलाई पनि एउटा टाउको पुर्याउनु 18 वर्ष बिहा गरेर भन्नुभयो भने थानामा परेको छ। त्यो बाआमालाई पनि कारवाही हुन्छ, छोराछोरी दुइटैको सम्झिँदैन भनौँ न। केटीका बाआमालाई पनि कारवाही हुन्छ, केटाका बाआमालाई पनि कारवाही हुन्छ। विवाह स्वतः बदर हुन्छ, विवाह गराउने पण्डितलाई कारवाही हुन्छ, टोपरी लाउने दिदीबहिनीलाई पनि कारवाही हुन्छ, हात खानेहरूलाई पनि कारवाही हुन्छ। त्यस कारण 20 वर्षभन्दा पहिलाको बिहा स्वीकार्य हुन्न, यो सबैलाई जानकारी गराइदिनु होला। त्यस्तै गरी पूर्ण सरसफाइ अभियानमा हामी गाउँपालिका लागेका छौँ। नागरिकहरू सुरक्षित भए, स्वस्थ भयो भने सबै कुरा गर्न सकिन्छ। मान्छे स्वस्थ भएपछि राजनीति पनि गर्ला, कोही शिक्षक होला, कोही विद्यार्थी होला, के हुनुपर्छ भन्नुपर्छ, नागरिक स्वस्थ हुनुपर्छ। पूर्ण सरसफाइमा हामी ध्यान दिनुपर्छ। सुरक्षित खानेपानी खान पाउनुपर्छ। राज्यको नीति छ 2030सम्म सबैको घरमा एउटा धारा पानी गराउने भन्ने। हामी बिस्तारै पालिकाले, प्रदेशले र सङ्घले हामी योजनाहरू निर्माण गर्दै खानेपानीको जनताको पहुँचसम्म पुर्याउने हामी सबैको दायित्व छ। हाम्रो यो सार्वजनिक सुनाइ निरन्तर छ। यो औपचारिक रूपमा गाउँपालिका सबै काम रोकेर यहाँ आएको छु। स्वास्थ्य शाखाको यहीँ, शिक्षा शाखाको यहीँ, विभिन्न वडाका सिपाही वडाहरू यहाँ, अनि कर्मचारी हाम्रो लेखा बन्द छ, लेखा सबै इन्जिनियरहरू हामी सबै यहाँ आएका छौँ। तर यो सार्वजनिक सुनाएको काम दिनकै हुन्छ। किन दिनकै हुन्छ भने इन्जिनियर साहबलाई गएर इन्जिनियर साहब यो के गर्ने भने उहाँले सधैँ भन्नुहुन्छ, यसको उत्तर दिनुहुन्छ। हाकिम साहबलाई हाकिम साहब मैले यो कुरा जानिनँ, योलाई के गर्नुपर्छ भनेपछि दिनकै यो सुनवाई गर्नुहुन्छ उहाँले। मलाई भन्नु म दिनकै गर्छु, सरकार खातिर दिनकै सुनवाई गर्नुहुन्छ, हाम्रो यहाँको सचिवले दिनकै सुनवाई गर्नुहुन्छ। हामी एकै ठाउँमा हुन्नौँ, तर जो जहाँ भेटिन्छ वार्ड नम्बर 6को वडालाई सोध्न सक्नुहुन्छ, 3को वडालाई सोध्न सक्नुहुन्छ। सरहरू शिक्षकहरू यहीँ हुनुहुन्छ, नियम काम के हुन्छ सर भने उहाँले पनि सार्वजनिक सुनवाई गर्नुहुन्छ। हामी सबैले आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ भने असल नागरिक पनि हुन सक्छौँ, हाम्रो ठाउँको प्रगति पनि हुन्छ। गाउँ बस्तीमा जानुपर्छ, मलाई थाहा छ, त्यसैले हामी पनि हाम्रो काम जानुपर्छ। त्यसैले यो कार्यक्रम अत्यन्त सौहार्दपूर्ण रूपमा सम्पन्न भयो, सफल भयो। तपाईँहरू सबैलाई बधाई दिँदै यो कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।